अफ हिटको मिनिङ चाहिँ व्हाट डज हिट क्यान डु त्यसपछि हिटले गर्दा के हुन्छ भन्ने कुरा चाहिँ इफेक्ट अफ हिट हो ठिक छ त्यसपछि तिम्रो मध्ये धेरैलाई थाहा होला हिटले के गर्छ भन्ने कुरा एक दुईटा तिमीसँग म रिस्पोन्ड लिन्छु अनि त्यसपछि थोरै एक दुईटा म एड गर्ने ट्राई गर्छु अलिसा दालजी अन गर्नु ल भन म यहाँ त्यो हिटले के गर्छ म यहाँ हिटले जाडो समयमा तातो बनाउँछ ओके अनि लुगाहरू पनि सुकाउँछ एक्ज्याक्टली ओके ग्रेट अर्को अनि खाना पनि बनाउँछ एकदम बनाउँछ अरु केही छ अनि तातो नि हुन्छ एकदम सही कुरा त्यसपछि जनरलमा यो छोरी एलिसा छोरीले भनेको कुरालाई एक दुईटा कुरामा ठ्याक्कै म्यानेज गर्ने समराइज गर्ने भने हिटले गर्ने पहिलो कुरा छ इट कजेज टेम्परेचर होइन ओ साथीहरु यता आए यहाँ डिस्टर्ब गरे ओके इट कजेज टेम्परेचर यसको अर्थ हामीले हिजो लेखेका छौं हिट इज द कज अफ टेम्परेचर लेख्या भने त हामीले हिजो लेख्या हो नि त त्यसपछि जब हिट सप्लाई गरिन्छ टेम्परेचर चेन्ज हुन्छ आइदर इट इन्क्रिज अर द डिक्रिज अकर्डिङ टु द कन्डिसन है यदि हिट सप्लाई गरे टेम्परेचर इन्क्रिज हुन्छ हिट रिलिज आउट गरे टेम्परेचर घट्छ त्यसपछि हिटले गर्न सक्ने पहिलो इफेक्ट भनेको इट कजेज द टेम्परेचर ठीक छ पहिलो काम यस्तो गर्छ दोस्रो काम के गर्छ भन्देखि यही टेम्परेचरको चेन्जको कारणले गर्दा हिटको कारणले गर्दा लुगा सुक्छ खानेकुरा पाक्छ यस्तो हुन्छ के म यहाँ हस् जस्तै चामल छ चामलको टेम्परेचर कम हुन्छ त्यसमा हिट दिएपछि त्यसले नयाँ फर्म बनाउँछ फर एक्जाम्पल चामलबाट भात बन्ने प्रोसेस भने चाहिँ द्याट इज द केमिकल चेन्ज ठीक छ केमिकल चेन्ज त्यो केमिकल चेन्जलाई कसैले रिएक्सन पनि भन्छ त्यसपछि यसले के पनि गर्दो रहेछ इट कजेज रिएक्सन होइन इट कजेज रिएक्सन मैले भनेको कुरा बुझेँ त्यसपछि कुनै पनि सब्स्टेन्समा हिट दियो भने त्यो एउटा स्ट्रक्चरबाट अर्को खाले स्ट्रक्चरमा चेन्ज हुन्छ त्यसलाई हामी रिएक्सन भन्छौँ इट कजेज रिएक्सन दुईटा पोइन्ट भयो नि त पहिलो पोइन्ट के भयो इट कजेज टेम्परेचर राइज गराउँछ डिक्रिज गराउँछ दोस्रो के गर्छ इट कजेज रिएक्सन नै हिटबाट हुन्छ जस्तै हिट नगरिकन चामल भात बन्दैन हिट म्याक्सिमम हिट नगरिकन कागज बलेर खरानी बन्दैन द्याट इज द रिएक्सन अ काइन्ड अफ रिएक्सन नम्बर 2 मा नम्बर 3 मा यसले के गर्छ भन्देखि इट चेन्ज स्टेट अफ म्याटर होइन चेन्जेस STATE स्टेट अफ म्याटर त्यो भने चाहिँ कस्तो भने जस्तै फर एक्जाम्पल सोलिड सब्स्टेन्सको जम्मा तीनटा फर्म हुन्छ म्याटरको तीनटा स्टेट हुन्छ यो कुरा तिमीलाई क्लियरली थाहा छ एउटा हुन्छ सोलिड अर्को हुन्छ लिक्विड र अर्को हुन्छ ग्यास त्यो सोलिड लिक्विड र ग्यासमा भएको सब्स्टेन्सलाई त्यो स्टेटमा भएको म्याटरहरूलाई हिट गर्दा हिट सप्लाई गर्दा अथवा हिट रिलिज आउट गर्दाखेरि त्यसले एउटा स्टेटबाट अर्को स्टेटमा चेन्ज हुन्छ फर एक्जाम्पल वाटरलाई हिट गर्यो भने के हुन्छ भेपर बन्छ भेपर भनेको के हो ग्यास हो लिक्विडबाट ग्यास बन्यो ग्यासलाई कुल डाउन गर्यो अथवा हिट लियो भने के भन्छ त्यो लिक्विडमा कन्भर्ट हुन्छ त्यसको नाम के हो कन्डेन्सेसन हो भनेको ग्यासबाट लिक्विड बन्दै रहेछ ओके त्यसपछि अर्को के गर्छ इट चेन्जेस CHANGES चेन्जेस STATE स्टेट अफ म्याटर ठीक छ यसले स्टेट अफ म्याटरको मिनिङ के हो अरे तीनटा स्टेट छ लिक्विड सोलिड र ग्यास एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुन्छ भन्न खोजेको र फाइनल कुरा यसले गर्ने खतरनाक अर्को कुरा छ इट कजेज एक्सपान्सन अन द सब्स्टेन्स इट कजेज एक्सपान्सन अन सब्स्टेन्स यसको बारेमा पहिला अलिक डिटेल पढ्नु पर्थ्यो अहिले चाहिँ खासमा डिटेल पढ्नु पर्दैन मैले लेखेँ मात्र इट कजेज एक्सपान्सन अन सब्स्टेन्स मैले 5 वटा पोइन्ट लेखेँ है त एउटा टेम्परेचर चेन्ज गर्छ कज गर्छ अर्को यसले रिएक्सन गराउँछ अर्को म्याटरको स्टेटलाई चेन्ज गराइन्छ चेन्ज स्टेट अफ म्याटर दुई ठाउँमा लेखेछ है अनि अर्को सब्स्टेन्सलाई एक्सपान्ड गराइन्छ है त एक्सपान्डको मिनिङ के हो व्हाट डज एक्सपान्ड मिन ओके पहिला थाहा छ एक्सपान्डको मिनिङ अंकिता खड्कालाई थाहा होला व्हाट डज एक्सपान्ड मिन एक्सपान्सन भनेको चाहिँ कुनै पनि सब्स्टेन्सलाई बढाउने काम यस एक्ज्याक्टली बढाउने फैलाउने काम जस्तै सपोज यो एउटा डल्लो एउटा चीज हो यो डल्लोमा अर्को यहाँमाथि अर्को सानो डल्लो थोपेर यत्रो बनाइदियो यसको नाम एक्सपान्सन हो अंकिता खड्का हो सर ओ एक्ज्याक्टली
मैले के भने त एकछिन म्युट नगर है। एउटा सब्स्टेन्स यत्रो थियो पहिला, सानो थियो, सानोमा माथिपट्टि मैले एउटा कुनै चिज टाँस्दिएँ, टाँसेर यसलाई ठुलो यत्रो लामो बनाइदिएर जा सपोज, यसको नाम एक्सपान्सन हो। ए होइन, के हो त्यसैले पकालेर अथवा समथिङ त्यो त अट्याचमेन्ट त्यस्तै टाइपको समथिङ होला सायद। I don't know. I just want clarification on you, from you. What does expansion mean? एक्सपान्सन भने एउटै वस्तुलाई फैलाउने काम जस्तो लाग्यो मलाई। त्यो एट्याच गरेर ऊ ठुलो पार्ने काम पनि एक्सपान्सन त नहोला सर। भावनाजी तपाईँलाई त्यहाँ नोटिफिकेसन आइसक्यो, तपाईँ के निचिक हाँसेर बस्नु भएको, म्युट गर्नु सक्यो। के हो एक्सपान्सन भने भावनाजी? त्यही सब्स्टेन्सको स्ट्रक्चर बढाउने। स्ट्रक्चर बढाउने भनेको मैले बुझिनँ अलि। भन्नाले त्यसको त्यसलाई हल्का ठुलो बनाउने। हल्का ठुलो बनाउने। ओके ओके, थ्याङ्क यू सो मच फर योर हार्ड वर्क एन्ड अल द टाइम। यसमा एकदम इजी छ। एक्सपान्सनको मिनिङ बढाउने नै हो, ठिक छ? एक्सपान्सन भनेको बढाउने नै हो। त्यो बढ्दाखेरि यसको तीनटा कुरा बढ्नुपर्छ, आइदर लेन्थ अर एरिया अर भोल्युम। सम्झ्यो? फेरि यो तीनटालाई एउटैमा मिलाउन पाइन्छ नि। जस्तै लेन्थ भनेको लेन्थ मात्रै भयो, एरिया भनेको के हुन्छ, लेन्थ र ब्रेथ दुवै हुन्छ, भोल्युम भनेको चाहिँ के हुन्छ भने लेन्थ ब्रेथ हाइट तीनटै हुन्छ। त्यसले सपोज कुनै ठाउँमा लेन्थ मात्रै बढे पनि पाइन्छ, ब्रेथ र हाइट बढेन, त्यो पनि एक्सपान्सन हो। कुनै ठाउँमा लेन्थ पनि बढ्यो ब्रेथ पनि बढ्यो, त्यो पनि के हो, एक्सपान्सन नै हो। कुनै ठाउँमा लेन्थ बढ्यो ब्रेथ बढ्यो हाइट बढ्यो, त्यो पनि एक्सपान्सन नै हो। त्यही भएर मैले त्यो ल्याङ गर्नुभन्दा मैले के भने, लेन्थको इन्क्रिजमेन्ट, एरियाको इन्क्रिजमेन्ट अथवा भोल्युमको इन्क्रिजमेन्ट भयो भने त्यसको नाम चाहिँ एक्सपान्सन हो भनेर बुझाएँ, होइन त? तिमीलाई यादै छ कुनै पनि सब्स्टेन्समा तीनटा डाइमेन्सन हुन्छ, होइन? तीनटा डाइमेन्सन होइन, एउटा लेन्थ, अर्को ब्रेथ, अर्को हाइट। त्यसमा तीनटा मध्ये कि तीनटै बढ्न सक्छ, दुईटा बढ्न सक्छ अथवा एउटा बढ्न सक्छ। एउटा मात्रै बढ्यो भने के बढ्यो, लेन्थ बढ्यो सपोज गरौँ। दुईटा बढ्यो भने के बढ्यो, लेन्थ अथवा ब्रेथ बढ्यो, दुईटा बढ्यो। अथवा लेन्थ ब्रेथ एरिया तीन, के अरे भोल्युम हाइट तीनटै बढ्यो। कन्डिसन यति तीनटा हो। त्यसो भए कुनै पनि सब्स्टेन्सको लेन्थमा, ब्रेथमा अथवा हाइटमा अथवा तीनटै सबैमा म्याटरमा, अथवा त्यसलाई कलेक्टिभली भन्दाखेरि लेन्थमा, एरियामा अथवा भोल्युममा। तिमीले साउन्ड सुने, सिटीको साउन्ड, मटनको झोल भन्दैछ चिसोमा। ओके, त्यसमा के कुरा बढ्नु पर्यो साथीहरू, मैले भनेको कुरा बुझ्दै गरेँ। कुनै पनि सब्स्टेन्सको लेन्थमा, ब्रेथमा, सरी एरियामा अथवा भोल्युममा हुने इन्क्रिजमेन्टको नाम एक्सपान्सन हो। तर एक्सपान्सन हुनको लागि देयर इज वान रिक्वायरमेन्ट, वान म्यान्डेटरी रिक्वायरमेन्ट छ, त्यो हुनैपर्छ। त्यो म्यान्डेटरी रिक्वायरमेन्टको नाम के हो भने, द नम्बर अफ मोलिक्युल मस्ट बी सेम। रेग्मी के भने मैले, नम्बर अफ मोलिक्युल मस्ट बी सेम, के भने कि बोल्न त लाटो भयो। बोलिरहेको छु त यहाँ सुन्नु पर्यो नि त, बोलेर हुन्छ त, लाटोले बोले जस्तो बोल्छ। कोरोना भाइरस तेरो साउन्ड हजुरको चिठीले सुन्नेन के चिठीले सुन्नेन। कुरा मासुको चिठी हो मटनको। खै थाहा भएन मोलिक्युल सबैको। ल, नम्बर अफ मोलिक्युल सेम हुनुपर्छ भन्न खोजेको अर्थ के हो भने, त्यो सब्स्टेन्स जत्रो छ पहिला, मास जत्रो छ त्यो मास चाहिँ चेन्ज हुन पाइँदैन भन्न खोजे। फर इक्जाम्पल मैले अहिले के भने एउटा लामो डन्डी छ, त्यो डन्डीमा माथिबाट अर्को डन्डी थपेर लामो भयो, त्यसको नाम चाहिँ एक्सपान्सन होइन भन्न खोजेको। कुरा बुझेँ मैले भनेको? सपोज एउटा 1 मिटरको लट्ठी छ, स्टिक छ, त्यसमा अर्को 1 मिटरको स्टिक चाहिँ टाँसेर 2 मिटर बनायो भने त्यसको नाम चाहिँ एक्सपान्सन होइन भन्न खोजेको कि। 1 मिटरकै लट्ठीमा भएको मोलिक्युललाई तताएर, पिटेर अथवा तानेर के गरेर हुन्छ, लेन्थमा अथवा एरियामा अथवा भोल्युममा इन्क्रिजमेन्ट गरियो भने मात्र त्यसको नाम के हुन्छ, एक्सपान्सन हुन्छ भन्न खोजेको। ठिक छ? त्यसले एक्सपान्सन भनेको लेन्थमा, एरियामा अथवा भोल्युममा हुने इन्क्रिजमेन्ट चाहिँ हो। तर त्यो इन्क्रिजमेन्ट हुँदाखेरि के चाहिँ हुनु हुँदैन रे, नम्बर अफ मोलिक्युल चाहिँ चेन्ज हुन पाइँदैन। यो चाहिँ मैले भन्ने मात्र लेखाउँदैन रहेछ है, त्यो तिमीलाई कन्फ्युजन नहोस् भनेर। ओके, त्यसपछि म तिमीलाई फेरि एउटा सानो चित्र बनाएर देखाइदिएँ मैले। सपोज आर्टिस्ट हो म खासमा चाहिँ, जमानाको अहिले मात्रै भएको। सपोज कुनै पनि ठाउँमा 4वटा मोलिक्युल छ, 1 2 3 4, ठिक छ हेर है।
अनि यसको साइज चाहिँ सपोज यत्रो छ रे, यत्रो छ। तिमीले देखिरहेको त्यहाँ फिगरमा देखाएको छ, सपोज यत्रो छ। अब मोलिक्युल चारवटै छ, तर मोलिक्युल नजिक नबसेर अलिक टाढा टाढा बसेको छ, यसरी बसेको छ। यहाँ गएर अथवा एउटा मोलिक्युल यहाँ गएर बस्यो, चारवटै छ तर मोलिक्युल टाढा टाढा बस्यो। हेर त साइज सेम हो कि डिफ्रेन्ट हो? बढ्यो साइज, पहिलाभन्दा बढ्यो, बढ्यो कि बढेन? बढ्यो नि त। मोलिक्युल चारै हो फेरि, भनेको टाढा टाढा लग्यो कि मोलिक्युल अलिक पर पर पुर्याइयो अथवा तन्क्याइयो भने यसको नाम चाहिँ एक्सपान्सन हो। फर्स्ट ओके, लेख्न मिल्छ? लेखौँ एक्सपान्सनको मिनिङ। लेख द इन्क्रिजमेन्ट ला स्पेलिङ क्या? INCREAMENT increment, INCREASMENT increment ल मिलेन स्पेलिङ। increment in length or area or volume of the substance is called expansion. भयो? Increment on length, area or volume is called भयो? It's called expansion. अब त म लेखाइदिएँ मैले अहिले पनि ल, it's called expansion. एक्सपान्सनमा के चाहिँ हुनु हुँदैन? नम्बर अफ मोलिक्युल के हुनुपर्छ? सेम हुनुपर्छ। लेख ड्युरिङ द एक्सपान्सन the number of molecules remains remains constant. CONSTANT. Okay. During expansion, the number of molecule remains constant. सक्यो? रिमेन्स कन्स्ट्यान्ट। अब म तिमीलाई एक दुईटा क्वेसन सिकाउन चाहन्छु। अनि मैले फेरि के भने, त्यो के अरे एक्सपान्सन केले गर्दा हुन्छ रे? हिटले गर्दा हुन्छ। कुनै पनि सब्स्टान्सलाई तताइयो भने द्याट सब्स्टान्स एक्सपान्ड। ठिक छ? एक्सपान्ड। ओके, अब म तिमीलाई एउटा कुरा सुनाउँछु। एउटा भाँडामा टन्न पानी छ, डिक्चेमा। सुनाइ मैले कुरा। एउटा डिक्चेमा टन्न पानी छ, एक थोपा पनि नअटाउने गरी पानी छ। त्यसलाई तताउन थाल्यो भने के हुन्छ होला? बिस्तारै टेम्परेचर राइज गर्यो भने के हुन्छ होला? विवेक नेउपाने? भन बाबु। पानीको भोल्युम घट्छ सर। घट्छ ततायो भने? हो सर, घट्छ। पानी घट्छ। उमाल्ने भने हैन, तताउने भने मैले त। तताउने उम्लिन्छ सर तताएपछि। यस, एक्ज्याक्टली। जे पाए त्यही हुन्छ बाबा। जब तताउन थालिन्छ टन्न छ, तताएपछि के हुन्छ? त्यो एक्सपान्ड हुन्छ। भनेपछि यसको साइज बढ्छ, स्पेस बढ्छ, अलिक पर सर्छ। सो इट कम्स आउट, स्पिल आउट, पोखिन्छ। फाइन, मैले भनेको कुरा बुझाएँ? जस्तै मानौ पहिला मोलिक्युल नजिक थियो भने तताएपछि अलिक टाढा बस्छ, भनेपछि डिक्चेमा अटाएन नि त। अब अहिलेसम्म डिक्चेमा भरि भएछ, मैले टनाटन भरि छ, ततायो। तताउने बित्तिकै के हुन्छ? एक्सपान्ड हुन थाल्छ। भनेपछि मोलिक्युल अलिक पर बस्न थाल्छ, भनेपछि त्यहाँ अटाएन अनि फुत्त पोखिन्छ। ट्राई टु डु दिस। ठिक छ? ओके, एउटा कुरा यहाँ जोडियो। अब अर्को तिमीलाई सिकाउने कुरा के छ भने, ड्युरिङ द क्वेसन लेख तारा दिएर, ड्युरिङ समर सिजन, SEASON, during summer season, the electric wire slang, SLANG, slangs Y. During summer, the electric wire slangs Y. तिमीले त काहीँ त्यस्तो देखाछौ? गाउँघर त्यस्तो देखिन्छ होला है? गरी महिना लगाएपछि तार चाहिँ पोलमा भएको इलेक्ट्रिक तार चाहिँ के हुन्छ? यस्तो लत्रिन्छ कि पहिला चाहिँ सिधा अलिक टाइट जस्तो देखिन्छ, गरी महिनापछि यस्तो लत्रिया देखिन्छ। किन लत्रियो होला भने तिमीलाई मनमा वार्रै क्वेसनको एन्सर आइसकेको छ। हुन्छ, मलाई थाहा छ। हजुर
क्लास 18 मिनट भएपछि ओके सामने 12 ओ 22 सबिना गुरुङ सबिना मैया अन गर कान्छी अनम्युट गर मैया छोरी अनम्युट गर ल डराएन भन मैया यो गर्मी महिनामा चाहिँ बिजुलीको तार किन लत्र्या होला है व्हाई डज इट स्ल्याङ त्यसको मोलिक्युल्स बढी हुन्छ होला गर्मी महिनामा त्यही भएर लत्रिन्छ ओके ओके तैँले थोरै थोरै बुझिसस् भन्ने मलाई थाहा हुँदैछ है आई एम भेरी ग्ल्याड अर्को म कसलाई सोध्न चाहन्छु भने समबडी इज देयर निशान भाइ भन्न चाहन्छु किन त्यस्तो गर्मी महिना लागेपछि चाहिँ जाडो महिना फेरि तन्किन्छ भन न साउन्ड आएर नि कान्छु राम्रोसँग अहिले त सिटी पनि लागेको छैन त्यो तार निकाल त कान्छु तार छुटाउ मोबाइलबाट बाबु बोल अब कारणले हिटले तातिन्छ ओके इन्टरनेट प्रब्लम ओके अनस्टेबल ब्यान्डविथ नेटवर्क ओके फाइन म अर्को भाइलाई यसो ट्राई गर्छु अर्को भाइ भने मनोज भाइ त भन्छस् ट्राई गर्छस् ल ग्रेट ल भन्दा कान्छु त्यो गर्मी महिना त्यो घामको धेरै अलि तातो बढी हुन्छ त्यही भएर त्यो मोलिकुल हल्का धेरै छुट्टिन्छ त्यही भएर यस ग्रेट ल आन्सर आयो वाउ यस मनोज भाइ के छ अनि चलिरहेको कार्यक्रम ल आन्सर आयो है त्यति हो तिमीले सबैले क्लियर चाहिँ भनेको छ बुझिसकेछ अब त्यसलाई ल्याङ्ग्वेजमा थोरै मिलाउने मात्र काम गर्छु जस्तै ड्युरिङ द समर वाट ह्यापन्स हिट इन्क्रिजेस हो नि त टेम्परेचर बढ्छ तातो आउँछ नि त सनले धेरै हिट दिन्छ जब हिट दिन्छ तारको के बढ्छ लेन्थ बढ्छ ओके फिनिस सक्यो पहिला यत्रो पोललाई ठिक्क हुने तार राखेको थियो भने जब लेन्थ बढेपछि त यो पोललाई ठिक्क हुन्छ कि बढी हुन्छ तार बढी हुन्छ लेन्थ इन्क्रिज भयो अथवा एक्सपान्ड भयो नि त तारमा ड्यू टु द हटनेस इन द सम द वायर इन्क्रिजेस अथवा एक्सपान्सन अकर हैन एक्सपान्सन हुन्छ एक्सपान्सन पछि लेन्थ बढ्छ सो इट स्ल्याङ्स आयो आन्सर अनि फेरि तिमीलाई सोध्ला नि जाडो महिनामा चाहिँ फेरि तार किन चिस्केर तन्किएको भनेर सोध्यो भने एन्सर त्यही भन्ने जाडो महिना टेम्परेचर बढ्छ कि घट्छ टेम्परेचर घट्यो भने चाहिँ सबसँग के हुन्छ कन्ट्र्याक्ट हुन्छ तातोमा एक्सपान्ड बढ्छ चिसोमा कन्ट्र्याक्ट हुन्छ खुम्चिन्छ त्यही कुरा एउटै चिज तातो भयो भने एक्सपान्ड हुन्छ चिसो भयो भने कन्ट्र्याक्ट हुन्छ त्यसपछि तातोले गर्दा सब्स्टेन्स एक्सपान्ड हुन्छ मोलिक्युल टाढा भाग्छ एक्सपान्ड हुन्छ एक्सपान्ड भएर लेन्थ इन्क्रिज हुन्छ ड्यू टु द इन्क्रिजमेन्ट इन द लेन्थ इट स्ल्याङ्स आयो एन्सर वाउ लेख एन्सर लेख सबै लेख है म तिमीलाई त्यो लेखुन्जेल म अर्को एउटा क्वेसन टाइप गर्छु यहाँ स्क्रिनमा हे रिङ्के बुङको राङ्गोलाई चुङ्के बुङको चुलेसीले तापले जुङमा ताकेर काले बुङमा काटेर हेर मुख मिठाकी अमृता रेग्मीले रामा सुनेर द ग्याप एन्सर लेख सबले लेफ्ट इन RAILWAYLYTRACK ट्र्याक WHYY तिम्रो क्वेसन देखाएको छैन होला है सेकेन्ड क्वेसन मैले यहाँ इन्टर गरिसकेँ होइन टाइप मात्रै गरिसकेँ देखाएको छ अमृता रेग्मी नेक्स्ट क्वेसन देखाएको छ सेकेन्ड क्वेसन के भन्दा पढेर सुना त मलाई Summer season, the gap is left in railway. Why? रेलवे ट्र्याक पनि होइन पढ्नै आउने रहेछ राम्रो ल भयो साथी भयो ल सेकेन्ड क्वेसन लेख बाबुहरू नानी बाबुहरू छोराछोरीहरू मेरो प्यारा छोराछोरीहरू छिटो लेख नयाँ क्वेसन पहिलाको एन्सर लेखिसक्यो होला त यो कृपा पौडेल भन्नेले एकचोटि भिडियो अन गर्दा कुन चाहिँ कृपा पौडेल रहेछ भान्जी कृपा पौडेल हो कि अर्को सानी कृपा पौडेल हो सानी पो रहेछ ल भयो एन्सर लेख्यो के अरे क्वेसन लेख्यो सेकेन्ड क्वेसन लेख चुङ्के बुङको चुलेसीले भयो ल द ग्याप इज लेफ्ट इन रेलवे ट्र्याक वाइ अब हेर है
यसको एन्सर पहिला मलाई स्टप सेयरिङ गरेर एन्सर यसो खोजौँ कसैबाट अनि चाहिँ बल्ल म एक्सप्लेन गर्छु है त। यसको एन्सर मलाई सबभन्दा पहिला कसले भन्छ होला भने निशान पोखरेलले भन्छ होला। निशान पोखरेल भन्न चाहन्छु। सर है ड्युरिङ समर सिजन के भन्छ अरे त्यो रेलवे ट्र्याक चाहिँ हैन समरमा होइन, हुन्छ ट्रेनको समर होइन, समर हिटको कारण नै हो क्या, हिटको कारण नै हो, हिट र फ्रिक्सनको कारणले चाहिँ त्यो रेलवे ट्र्याक एक्सपान्ड हुन्छ हैन। अनि त्यो ग्याप नदिने हो भने चाहिँ बेन्ड भएर त्यो त्यसको एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ क्या। वाओ, लभ यु सो मच, लभ यु सो मच। तेरो बर्थडे हो कि ड्याडको बर्थडे हो? हिजो हो, मेरो हैन बाबाको चाहिँ हो। अनि तैँले ह्यापी बर्थडे भनेपछि बाउलाई बुवालाई भइसक्यो नि। गिफ्ट दिस गिफ्ट त बाबा गाउँ जानु भए के दिने हो र? भोलि पछि खतरा गिफ्ट दिने, बुझिस् केटा? म भन्छु तँलाई के गिफ्ट दिने। के गिफ्ट दिने भन्नु पहिला? के थाहा त? राम्री गर्लफ्रेन्ड ल्याएर दिने। ल हेर्नुहोस् बाउ तपाईँको राम्री बुहारी भनेर देखाउने गिफ्ट, बुझिस्? हस्। वाह, केटो खुसी भयो आमामै बिहान बिहान यसो गरेर सुन्नु पाएर। ओके त्यसो भए हाम्रो निशान पोखरेलले एन्सर भन्यो। सुन है त, कुरा के हो भने होइन त्यो जाडो गर्मीको कुरा होइन, सधैँ ग्याप हुन्छ त्यसमा। ग्याप किन भएको रेलवे ट्र्याकमा दुईवटा फलामको बिचमा ट्र्याकमा किन ग्याप भयो भने when the rail moves above, त्यो रेलवे ट्र्याकबाट रेल चाहिँ दौड्दाखेरि त्यो पाङ र त फ्रिक्सन हुन्छ रेलवे ट्र्याकसँग। ड्यू टु द फ्रिक्सन व्हाट ह्यापन्स, हिट डेभलप्स। सिम्पल कुरा, फ्रिक्सन इज अ काइन्ड अफ सोर्स अफ हिट हो। तिमीले दुईटा हातलाई यस्तो रब गरेर हात ताप हुँदैन, जाडो महिनामा यसमा आफ्ना गर्थ्यो नि तिमीहरूले रबिङ। ड्यू टु द फ्रिक्सन हिट डेभलप्स। Similarly, when rail moves above the railway track, it develops the heat. Due to the heat, the track enlarges or expands. If gap is not left, सुन है, ग्याप छोडिएन भने, सपोज ग्याप नछोडिकन यसरी ट्र्याकमा छ भने के हुन्छ, एक्सपान्सनले गर्दाखेरि बाङ्गिन्छ यो त कि होइन? यदि ग्याप छ भने एक्सपान्ड भएर यसरी ग्याप फुलफिल हुन्छ। ग्याप भएन भने यो दुईटा यसरी चाँसेको कुरा बढ्छ। अघि तार लत्र्या जस्तै के रे, तार के भयो, स्ल्याङ भएको जस्तै त्यो रेलवे ट्र्याकको बेन्ड, त्यो आइरन हुन्छ के हुन्छ, बेन्ड हुन्छ। इफ द रेलवे ट्र्याक बेन्ड्स देयर मे बी द चान्सेस अफ एक्सिडेन्ट। ठिक छ, त्यसपछि एक्सपान्सन पक्का हुन्छ फ्रिक्सनले गर्दाखेरि। एक्सपान्सन भइसकेपछि त्यसको लेन्थ बढ्छ, लेन्थ बढेपछि बेन्ड हुनसक्छ। त्यो बेन्ड नहोस् भन्नलाई एक्सपान्डेड पार्ट रहनको लागि, जति एक्सपान्ड हुन्छ त्यो पार्ट चाहिँ रहनको लागि स्पेस प्रोभाइड गर्दै हो। ठिक छ, बेन्ड नहोस्, एक्सिडेन्ट नहोस्। एक्सपान्सन भयो भने बेन्ड हुने चान्स भएन भने त के अरे एक्सिडेन्ट भएन नि त। द्याट्स वाइ द ग्याप इज लेफ्ट देयर। नेक्स्ट, ठिक छ, एन्सर के भन्नु पर्यो? when the rail moves above the track, it develops heat by the friction by which the track expand and may bend. To prevent from bending and the accident, the gap is left. एन्सर लेख फटाफट, एन्सर लेख्दै गरेर म राइट गराउँछु। टेम्परेचर मेजर गर्नको लागि युज गरिने डिभाइसको नाम हो थर्मोमिटर, होइन त? थर्मोमिटर इज द डिभाइस द्याट इज युज टु मेजर टेम्परेचर। अब यो क्रममा चाहिँ हामीले के पढ्नुपर्छ भने टेम्परेचर र यसलाई मेजर गर्ने डिभाइस, त्यसको टाइपहरूको बारेमा थोरै कुरा स्टडी गर्नुपर्छ। सुरु गरौँ। थर्मोमिटर भनेर लेख त, यसको डेफिनेसन सुरु गरौँ। थर्मोमिटर लेख्यो, नाम लेख्यो थर्मोमिटर। थर्मोमिटर भने के हो अरे, के मेजर गर्ने, हिट मेजर गर्ने होइन नि। फेरि अहिले भर्खर मैले तिमीलाई क्यालोरिमिटर देखाइसकेँ। क्यालोरिमिटर भने चाहिँ हिट मेजर गर्ने भाँडो, ठिक छ? कुनै पनि सब्सटेन्समा कति हिट छ भनेर मेजर गर्नेको नाम चाहिँ क्यालोरिमिटर। टेम्परेचर मेजर गर्ने डिभाइसको नाम चाहिँ थर्मोमिटर। लेखौँ न, द डिभाइस द्याट इज युज टु मेजर टेम्परेचर अफ सब्सटेन्स। द डिभाइस द्याट इज युज टु मेजर temperature of substance. The device that is used to measure temperature of substance is called thermometer. Temperature of substance is called thermometer. ठिक छ? ओके, अब थर्मोमिटर भनेको इट इज नथिङ। अब मैले बनाएको चाहिँ खासै राम्रो हुँदैन होला केटाकेटी हो, होइन? यहाँ अलि राम्रो प्र्याक्टिस छैन, त्यही पनि आई विल ट्राई टु मेक इट। थर्मोमिटरको तलपट्टि एउटा सानो बल्ब हुन्छ। सपोज इट इज अ बल्ब, अनि यो बल्बको टुप्पाबाट जोडेर सानो एउटा लाइन लगाएको छ, चाहिँ बाङ्ग्यो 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 बाङ्ग्यो
हिटको कारणले गर्दा माग्यो यो मसिनो लाइन हो यो मसिनो एकदम मसिनो लाइनमा पनि ल ल ल राम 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 हुँदा त गएर जोडियो यार अनि यसलाई बाहिरपट्टिबाट यस्तो कभर गरे हुन्छ ग्लासले यसरी बाहिरबाट कभर गरे हुन्छ ठिक छ यो जनरल थर्मिटर कुरा गरेँ मैले अनि त्यसपछि गएर अर्को के यो राखौँ यो कलर छानौँ कलर कहाँबाट गर्न मिल्छ नि थाहा छैन मलाई यहाँबाट मिल्छ होला यो पार्टमा जहाँ मैले कलर गरेँ यो पार्टमा थर्मिटरमा युज गर्ने लिक्विड भरिया हुन्छ यो थर्मिटरको लिक्विड बस्ने ठाउँको नाम हुन्छ बल्ब BULB बल्ब यो थर्मिटरको बल्ब हो अनि यो बल्बबाट जोडेर यो माथिको सानो एकदम मसिनो पाइप बना हुन्छ त्यो मैले अहिले मसिनो भने अब बन्ने होला त्यस्तो बन्यो हेर्दाखेरि त्यो मसिनो पाइपको नाम हुन्छ क्यापिलरी ट्युब यो ट्युबको नाम क्यापिलरी ट्युब तिमीले चित्र बनाइरहेको छ बना न यार म दुःख गरी बनाइरहेको छु तिनीहरू चियासीहरू LLARY यसको नाम क्यापिलरी ट्युब अनि यो बाहिरपट्टिको पार्ट त ग्लास भइहाल्यो GLASS ग्लास इट इज अ थर्मिटर थर्मिटर पनि रावणको सेनाले रामको बाँदर सेनाहरूलाई हान्ने खुँडा जस्तो बनाएछ यार त्यो बिचको जुन मैले क्यापिलरी ट्युब लेखेको त्यो एकदम मसिनो बनाऊ केटाकेटी एकदम मसिनो क्यापिलरी याद छ मलाई हाम्रो ब्लड भेसल छ नि क्यापिलरी आर्टरी भेन क्यापिलरी मैले यो च्याप्टर पढाएँ कि पढाएँ मैले कन्फ्युज भएँ यो क्यापिलरी जस्तै मसिनो हुने भएर नाम क्यापिलरी राखेको छ नाम क्यापिलरी ट्युब ठिक छ तलपट्टि जहाँ लिक्विड भर्छ त्यसको नाम चाहिँ बल्ब त्यो भित्रपट्टिको मसिनो पाइपको नाम चाहिँ क्यापिलरी PILLARY क्यापिलरी ट्युब र त्योभन्दा माथिको त्यो कभरिङ गरेको नाम चाहिँ ग्लास आज किन यार 10 मिनट बाँकी भनेर देखाएको छैन के हो अनलिमिटेड भयो कि मेरो टाइम फेरि आज नि वाउ यस्तो टाइम भएको गर्लफ्रेन्डसँग पुरै गफरे गर्नु पाइन्छ 40 मिनट प्ल्याट सकिन्छ है तिमीलाई पनि टेन्सन भयो होला 40 मिनट सकिन्छ एकछिन हेर्न पाइन्छ साथी गर्नु भनेर ओके भयो फिगर भयो अब तिमीले त्यो डाक्टर कहाँ गएमा टेम्परेचर चेक गरेर त देखे होला त्यो टेम्परेचर गर्दा यसो हेर्छ डाक्टर साहबले अनि 104 डिग्री सेन्टिग्रेड आएछ बाबु तिमी त मरिसकेछौ त हिजै भनेर भन्छ डाक्टरले हैन 104 भने त मरिसकेछ नि त मान्छे त्यही तातो भएर हिजै मरिसकेछ या तिमी त भन्छ त्यो 104 चाहिँ कहाँ लेख्या हुन्छ भने यो क्यापिलरी ट्युब भन्दा बाहिरको जुन यो ग्लास छ ग्लासमा चाहिँ यहाँ स्केल लेख्या हुन्छ स्केल मिलाइन्छ मैले धरधर ताने नि यहाँ चाहिँ स्केल हुन्छ हैन रेन्ज मिलाइन्छ कि यतिदेखि यतिसम्म भनेर यो स्केल यहाँ राखेको हुन्छ अब हामीले ज्वरो नाप्नेमा चाहिँ दुईटा थरी स्केल राखेको हुन्छ डिग्री सेन्टिग्रेड डिग्री फरेनहाइट दुईटा राखेको हुन्छ तर भने यो बाहिरपट्टिको ग्लासमा चाहिँ स्केल लेखिया हुन्छ स्केल चाहिँ यहाँ हुन्छ हस् म फेरि सम्झाएँ मलाई त्यसपछि थर्मिटर व्हाट इज थर्मिटर भने थर्मिटर इज जस्ट अ ग्लास ट्युब त्यो ग्लास ट्युबको एकापट्टि साइडमा के हुन्छ क्लोज बल्ब हुन्छ त्यो बल्बमा चाहिँ थर्मोमेट्रिक लिक्विड कुनै लिक्विड भरिया हुन्छ अब जनरलमा हामीले देख्ने थर्मोमिटरमा चाहिँ मर्करी भरिया हुन्छ है मर्करी एज अ थर्मोमेट्रिक लिक्विड त्यसको टपबाट चाहिँ फाइन ट्युब जान्छ त्यो फाइन ट्युबको नाम चाहिँ क्यापिलरी ट्युब भइहाल्यो एक्सटर्नली इट इज सराउन्डेड बाई द ग्लास वेयर स्केल्स आर मेन्टेन अर स्केल आर फिक्स्ड यति हो थर्मोमिटर भने अब तिमीहरू भन्लाउ हाउ डज थर्मोमिटर वर्क हैन कसरी काम गर्छ सिम्पल थर्मोमिटर वर्क कसरी गर्छ भनेर थाहा पाउनु पर्यो नि त्यो थर्मोमिटरको बल्ब छ त्यो बल्बलाई के गर्ने त्यो थर्मोमिटरको बल्बलाई कुनै पनि सब्स्टेन्स मेजर गर्नुपर्ने सब्स्टेन्समा लगेर टच गराइदिने फर इक्जाम्पल तिमीहरूको हिट बडीको टेम्परेचर नाप्नु पर्यो भने जिब्रोको मुनि अथवा यो काखीको मुनि लगेर राख्ने तातोमा छुवाइदिने कुन चाहिँ पार्ट छ भने यो पार्ट बल्ब चाहिँ छुवाइदिने यो बल्ब ठिक छ जब बल्बमा तातो पर्छ त्यो भित्रपट्टिको लिक्विड तातोले गर्दा के हुन्छ अरे एक्सपान्ड हुन्छ एक्सपान्ड अघि भर्खर भने हैन त हिटले गर्दा सब्स्टेन्स के हुन्छ एक्सपान्ड हुन्छ जब यो बल्बमा भएको लिक्विडले तातो पाउँछ यो एक्सपान्ड हुन्छ र यो क्यापिलरी ट्युबबाट बिस्तारै सर्दै माथि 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 जान्छ जहाँनिर पुग्छ त्यही टेम्परेचर सपोज यहाँ पुग्यो ठाउँमा आयो भनेदेखि मानौ 39 डिग्री सेन्टिग्रेडमा आएछ भने ओ भैया तिम्रो टेम्परेचर त 39 डिग्री सेन्टिग्रेड रहेछ पत्ता लाग्यो मिस्ट होइन यो भित्र क्यापिलरी ट्युब भित्र बढ्दै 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 गएर यहाँ माथि पुग्यो यहाँ सपोज आइपुग्यो र यहाँ चाहिँ मानौ यसको नाम चाहिँ कति थियो भनेदेखि 42 डिग्री सेन्टिग्रेड थियो सपोज यहाँनिर स्केल 42 छ भने यसो हेर्ने पारो मर्करी यहाँ आएपछि ओ भाइ तिमी त अस्ति झन् अस्ति मरिसक्यो अहिलेसम्म के गरेर बस्छ भन्ने टेम्परेचर 42 रहेछ नि त 42 भन्दा माथि जानु मान्छे हुने हो नि त ठिक छ आयो तरिका त्यसपछि यसले काम कसरी गर्दो रहेछ हेर त हाउ डज इट वर्क
when the bulb is touched or exposed with the hot substance, the temperature of the liquid increases and the liquid inside the bulb expand हुन्छ expand भएर क्यापिलरी ट्युबबाट बिस्तारै फ्लो हुन्छ up to where it goes or reaches, that will be the temperature. ठिक छ त्यसपछि कसैले on what principle does the thermometer work भने it work on the basis of expansion of liquid भन्ने गरेछ के को बेसिसमा expansion of के liquid तातोले गर्दा लिक्विड एक्सपान्ड भएर काम गरे हो नि त यदि लिक्विड एक्सपान्ड नगर्नु भने यसो काम छैन फिनिश त्यसपछि मेजर रोल नै कहाँ छ तातोले लिक्विड एक्सपान्ड हुन्छ त्यही लिक्विड एक्सपान्ड हुन्छ भन्ने प्रिन्सिपलमा थर्मोमिटरले काम गर्छ वाउ टिक ड्यास दिएर क्यापिलरी ट्युबको डिफिनेसन लेख्न मिल्छ ड्यास दिएर मेरो प्यारा प्यारेहरु क्यापिलरी ट्युब द फाइन ट्युब इनसाइड थर्मोमिटर the fine tube inside thermometer छिटो गरे भाषालाई the fine tube inside thermometer through which thermometric liquid flow यो thermometric liquid मा डेफिनेसन यसको बारेमा पनि पढ्नु पर्छ है म लेखाइ मात्रै thermometric liquid flow the fine tube inside thermometer through which thermometric liquid flow is called capillary tube. Through which thermometric liquid भनेको त्यही अहिलेको मर्करी भने हो मर्करी अल्कोहल जे छ त्यही through which thermometric liquid flow is called capillary tube. Finished. अब तिमीलाई कहिले भनेको भने के भन्ने bulb भनेको the lower part of the thermometer where the thermometric liquid remains. The lower part of thermometer where liquid remains. The lower part of thermometer where liquid remains. Where liquid remains is bulb. Where liquid remains is called K. It's called ball. Why ball boy? Sakyo? Okay, great. Fine. Then after our ball ko boy capillary tube gura. Our law on which principle does it work? Bhani chahiyo ni ta haina. Dash de lekha. The working principle of thermometer is bhani lekha. The working principle of thermometer is working principle of law something the working principle of thermometer is dash liquid expands on heating expands liquid expand on heating expansion of liquid occurs on heating by the heat just language liquid expands on heating liquid expands on heating. Wow. Okay. So, okay, so kam.